नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मंसिर 4 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभा सदस्य पदमा प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम आइतबारदेखि सुरु हुँदैछ। निर्वाचन कार्यक्रम अनुसार प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्र र प्रदेश सभाको 330 निर्वाचन क्षेत्रका लागि आइतबार उम्मेदवार मनोनयन पत्र दर्ता हुँदैछ। असोज 23 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन दर्ताको कार्यक्रम छ। तर दलहरू भने चुनाव कसरी जित्ने भन्नेमा नै केन्द्रित छन्। बालुवाटार जनताका मुद्दा सुनवाई गर्न प्रधानमन्त्रीलाई दिएको सरकारी सुविधाको ठाउँ, तर त्यहाँ सत्ता र शक्तिको मोलमोलाई हुन्छ। यसमा सत्ता पक्ष मात्रै सरिक छैन, प्रतिपक्ष पनि बन्द कोठाभित्र सत्ता र शक्तिको मोलमोलाई गर्छन्। बाढी, पहिरो, डेङ्गी र कोरोना लगायतबाट जनता प्रताडित छन्। यो सुन्ने देख्ने उनीहरूलाई फुर्सद नै छैन। राजनैतिक विचार, सिद्धान्त र मान्यतामा हुनुपर्छ। जनता पनि सोही अनुसार दल र दलका उम्मेदवारलाई मत दिन्छन्, तर यी सबै विषय गौण बन्छन्। दलका नेताहरू यही आचरणका कारण आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाऊँ भन्दै विद्रोह नै हुन्छ। अब जनता सार्वभौम हुन् भनेर मात्रै पुग्दैन, व्यवहारमा पनि देखिनुपर्छ। अझ चुनावी गठबन्धनको सबैभन्दा चर्को विरोध गर्ने एमाले पनि विभिन्न दलहरूसँग तालमेलकै तयारीमा छ। सत्ता गठबन्धनबाट अलग भएको जसपा अहिले एमालेसँग र मधेसकै अर्को दल लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा सत्ता गठबन्धनसँग धेरै सिट पाउने भन्दै कुदिरहेका छन्। यसरी नै जनताका मुद्दा र समस्यामा नेताहरूले दौडधुप गर्नु पर्दैन। कुनै समय विचारको लडाई भनेर चर्को स्वरमा कुर्लिने नेकपा माओवादी केन्द्र समेत नेपाली कांग्रेसको फुर्को समातेर चुनावी मैदानमा अघि बढिरहेको छ। निर्वाचन अगाडि नै देखिएको यो फोहोरी खेल निर्वाचनपछि कस्तो हुने होला चिन्ताको विषय त यति बेला बनेकै छ। आफ्नो राजनैतिक विचार बोकेर जनतामा जाने हिम्मत समेत नगर्ने राजनैतिक दलहरूबाट जनताले कस्तो अपेक्षा गर्लान्? यी परिदृश्यले आगामी 5 वर्ष पनि अस्थिर सरकार बन्ने देखिएको छ, तर यसो हुनु हुँदैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। सत्ताको स्वाद चाख्न माओवादी अध्यक्ष दाहालको दौडधुप, शिर सुरक्षित गर्न दलका नेताहरू निर्वाचन क्षेत्र अदल बदलमा। बुर्जुवा र पेटी बुर्जुवा भनेका अरू पार्टीहरू संसदवादी, हामी त आफूलाई संसदवादी भन्दैनौँ, मान्दैनौँ। एमाले स्थायी कमिटी सदस्य घनश्याम भुषालद्वारा पार्टी परित्यागको घोषणा, नेता भीम रावललाई प्रतिनिधि सभा सदस्यको टिकट नदिएपछि एमालेमा विद्रोह। एमाले नेता बालकृष्ण ढुङ्गेलको मृत अवस्थामा सफेला, काठमाडौँको काँडाघारी स्थित आफ्नै निवासको बाथरुममा लडेर निधन। कोरोना महामारीपछि डेङ्गी संक्रमणले सतायो। हाल साउनदेखि हालसम्म 42 जनाको मृत्यु, 32,000 बढी संक्रमित। डेङ्गुको यो प्रकोप नै भन्नुपर्छ। अहिले क्षेत्र जिल्लामा भएको तरिकाले हेर्दाखेरि यसलाई एपिडेमिककै रूपमा र सन् 2024 मा आयोजना हुने आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको छनौट खेल्ने राष्ट्रको टुङ्गो लाग्यो। नेपालको समेत सहभागिता रहने। हामी निरन्तर न्यूजमा छौं। आवधिक निर्वाचन, स्थिर सरकार, शक्ति पृथकीकरण र जनतामा निहित सार्वभौम सत्ता लोकतन्त्रका आधारभूत मान्यता हुन्। निर्वाचन जनताले आफ्नो प्रतिनिधि छान्न पाउने र खबरदारी गर्ने प्रमुख गन्तव्य पनि हो। तर हरेक चुनावमा निर्वाचन क्षेत्र अदल बदल गर्नु चाहिँ जनताप्रतिको अपमान र लोकतन्त्रप्रतिकै बेमानी होइन र? निर्वाचनले नायक र खलनायक होइन, जनताको सुख दुःखलाई आफ्नो ठान्नेलाई रोज्ने अवसर पनि हो।
त्यो शीर्ष भनिएका नेताहरूबाटै उल्लङ्घन हुनु दुःखद र जनताको भावनालाई दुत्कार्नु पनि हो। एक रिपोर्ट। 10 वर्ष सशस्त्र युद्धबाट शान्ति प्रक्रिया हुँदै राजनीतिको मूलधारमा आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले थुप्रै आरोह अवरोह भोगिसकेका छन्। पारिवारिक पीडादेखि एकलौटी राज गरिरहेको पार्टी विभाजनसम्म आइपुग्दा उनी बेचैन पनि देखिन्छन्। कहिले अप्रत्याशित ठूलो त कहिले अप्रत्याशित सानो बनेका उनी अहिले पनि आफूलाई संसदवादी नभएको दाबी गरिरहेका छन्। तर क्रान्तिका लागि कार्यशैली र आचरण नमिले पनि बहुदलीय प्रतिस्पर्धालाई भने स्वीकार गर्ने उनको जिकिर छ। हाम्रो व्यवहार हेर्दा मैले अघि भने नि, यी बुर्जुवा र पेटी बुर्जुवा भनेका अरू पार्टीहरू संसदवादी, हामी त आफूलाई संसदवादी भन्दैनौँ, मान्दैनौँ। हामी संसदमा प्रतिनिधि सभामा हामी छौँ, प्रतिस्पर्धामा पनि छौँ। हामी बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेका छौँ, तर हामी संसदवादलाई स्वीकार गरेका चाहिँ होइन। हामीले शान्ति प्रक्रिया पछिका हरेक चुनावमा निर्वाचन क्षेत्र परिवर्तन गर्दै आएका प्रचण्डले यस पटक भने चितवनबाटै निर्वाचन लड्ने बताउँदै आएका थिए। उनले चितवनमा घर बनाएर अबको संसदीय राजनीति चितवनबाटै हुने संकेत समेत गरेका थिए। तर गठबन्धनमा कांग्रेसबाट दरिलो साथ नहुने, एमाले राप्रपा लगायत विपक्षी दलको मोर्चाबन्दी र स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतको उम्मेदवारी आउने आशंकापछि उनी सुरक्षित स्थान खोज्दै गोर्खा पुगेका छन्। 5 महिना अगाडिदेखि भनेको छु, म अन्तबाट होइन, अहिले चितवनबाट नै चुनाव लड्छु। चितवनको पनि क्षेत्र नम्बर 3 बाट नै चुनाव लड्छु। एकदम क्लियर हुनु होला। गएको स्थानीय तहको निर्वाचनमा 11 मध्ये 9 स्थानीय तहमा जित हात पारेपछि माओवादीको जनाधार बलियो भएको क्षेत्रको रूपमा गोर्खाको क्षेत्र नम्बर 2 लाई लिइएको छ। यही क्षेत्रमा बाबुराम उम्मेद्वार बन्ने आकलनका बीच उनले उम्मेद्वार नबन्ने घोषणा मात्र गरेनन्। गोर्खा 2 ले आफूभन्दा पनि जिम्मेवार र राष्ट्रिय छवि भएको नेता आउने भन्दै उम्मेद्वार नबन्ने घोषणा नै गरे। चुनाव नलड्ने घोषणा गर्दै गर्दा बाबुरामले पूर्व प्रधानमन्त्रीहरू चुनाव नै नलड्दा ठिक हुने समेत दाबी गरे। तर प्रचण्डलाई गोर्खामा निर्वाचन जित सुरक्षित गरिदिन र छोरी मानुसी यामी भट्टराईलाई उम्मेद्वार बनाउन आफू उम्मेद्वार नै बनेनन्। यता माओवादी केन्द्रले मानुसीलाई काठमाडौँबाट उम्मेद्वार बनाउने भएको छ। छुट्टा छुट्टै राजनैतिक दल बनाएर सक्रिय बाबुराम र दाहाल बीच पार्टी एकता गर्ने सहमति भने भइसकेको छ। पार्टी निर्माण गर्ने क्रममा, यो राजनीतिक अभियानलाई अगाडि बढाउने क्रममा एकापट्टि सक्रिय हुन्छु, अर्कोपट्टि देशको मुख्य समस्या भनेको गरिबी र बेरोजगारी नै हो। पिछडिएको अर्थव्यवस्थामा संरचना हो पहिलो कुरा। दोस्रो जुन राज्यका अङ्गहरूमा जुन खालको भ्रष्टीकरण विकृतिकरण आएको छ, त्यसलाई सुधार गर्ने कुरा छ। उमेरले 69 वर्ष नागेका प्रचण्ड प्रधानमन्त्री बन्ने आकांक्षा सहित निर्वाचनमा जसरी पनि जित्ने क्षेत्रको खोजीमा छन्। निर्वाचित भएर पनि अर्कैलाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यतामा राजनीतिक जीवन व्यतीत गर्दै आएका प्रचण्ड यस पटकको चुनावमा पराजित नभए प्रधानमन्त्री बन्न बाटो बन्द नहुने निश्चित छ। यसै कारण उनी चितवनबाटै निर्वाचन लड्ने प्रतिबद्धताबाट पछि हटेर गोर्खा पुगेका छन्। पहिलो संविधान सभामा दाहाल काठमाडौँ 10 र रोल्पा 2 बाट विजयी भएका थिए। दोस्रो संविधान सभा निर्वाचनमा सिराहा 4 र काठमाडौँ 10 मा उम्मेद्वार बनेका उनी सिराहाबाट विजयी भए भने काठमाडौँबाट पराजित भएका थिए। त्यसपछि उनी फेरि 2074 मा वाम गठबन्धनबाट चितवन 3 बाट विजयी भएका थिए। तर दाहालले निर्वाचन क्षेत्र परिवर्तनलाई भने आफ्नो राष्ट्रिय स्तरको छवि र विकास प्रेमी नेताको भएको भन्दै विषयान्तर गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। निर्वाचन आयोगले योग्यता पुगेका सबै उम्मेदवारहरूलाई आफ्नो उम्मेदवारी मनोनयनका लागि आवश्यक सहजीकरण गर्ने बताएको छ। निर्वाचन आयोगले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यस्तो बताएको हो। आइतबार आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन हुँदैछ। यसैलाई मध्यनजर गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले योग्यता पुगेका हरेक नागरिकलाई उम्मेदवार मनोनयनका लागि आवश्यक सहजीकरण गर्न निर्वाचन आयोग तयार रहेको बताएका हुन्। उनले निर्वाचन कार्यतालिका भने पछि सार्न नसकिने पनि स्पष्ट पारेका छन्। उनले दलको आधिकारिक पत्र, वारिसनामामा र मतदाता परिचय पत्रको निस्सा भए मनोनयन गर्न सकिने व्यवस्था निर्वाचन अधिकृतको कार्यालयमा गरिएको पनि जानकारी गराए।
दलको आधिकारिक पत्र, वारिसनामा र अर्को एउटा छ यो निस्सा, यो के अरे चाहिँ मतदाता परिचय पत्रको निस्सा, 3वटा कुरा अलिकति अप्ठ्यारो भयो भन्ने खाले कुरा आएको हुनाले त्यसलाई आयोगले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयसम्म स्थानान्तरण गरिदिने आवश्यक प्रबन्ध मिलाउने छ। निर्वाचन आयोगले उम्मेदवारी मनोनयनका लागि 25 जना भन्दा बढी निर्वाचन अधिकृतको कार्यालयमा नजान पनि राजनीतिक दल र उम्मेदवारहरूलाई आग्रह गरेको छ। सरकारी स्रोत साधनको प्रयोग गरेर निर्वाचनको प्रचारका लागि आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्य ठाउँमा नजान समेत आयोगले आग्रह गरेको छ। अन्य निर्वाचन क्षेत्रमा कुनै काम विशेष जान परे आयोगको अनुमति अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। कुनै स्थानमा जान अथवा नजान पाउने गरी हामीले कुनै पनि कानुन बनाउनु अथवा निषेध गर्नु चाहिँ यो स्वतन्त्रताको हक अन्तर्गत हुँदैन। उसलाई चाहिँ स्थान हक गरे जस्तो फलन ठाउँमा चाहिँ जान पाउँदैनस् भनेर भन्न हुँदैन भन्ने कानुनविदहरूको धारणा रह्यो। त्यसलाई हामीले आयोगको परामर्शमा जान सक्ने गरी भनेर खुला गर्यौँ। निर्वाचन आयोगले यो वर्ष भने निर्वाचनको दिन मङ्सिर 4 गते यातायातको साधन व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि अनुमति दिने भएको छ। ज्येष्ठ नागरिक, अशक्त, मतदान केन्द्रभन्दा धेरै टाढा भएका मतदाताहरूका लागि पनि यातायातको साधन व्यवस्थित ढङ्गले सञ्चालन गर्न अनुमति दिने निर्णय आयोगले गरेको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले एमाले त्यागीको घोषणा गरेका छन्। नेता भुसाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा टिकट दिएका थिएनन्। टिकट नपाएपछि भुसालले पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना नदेखेको र ओलीसँगै बसेर आन्दोलन र आफैप्रति पनि इमान्दार रहन नसक्ने भएपछि एमालेमा नबस्ने निर्णय गरेको उनको भनाइ छ। आन्दोलन र सङ्घर्षमा लागेका सबैलाई भुसालले कुनै ठाउँमा भेट हुने र आफूले 45 वर्षसम्म आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको पार्टीलाई ओलीकै कारण छोड्नु परेको भुसालको जिकिर छ। उनले एमालेमा आन्तरिक लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यता र वामपन्थी मूल्य मान्यतामाथि नै आक्रमण हुन थालेको बताएका छन्। एमाले अध्यक्ष केपी ओलीको चर्को आलोचना र उनका कदमलाई चुनौती दिँदै आएका एमाले स्थायी कमिटी सदस्य घनश्याम भुसाल दलभित्रै प्रतिपक्षीय नेताका रूपमा चिनिन्छन्। तर उनी प्रतिपक्षी नेताले प्रतिनिधि सभामा टिकट नपाएपछि अप्रत्याशित पार्टी परित्यागको घोषणा गरेका छन्। पार्टी परित्यागपछि घनश्यामको आगामी राजनीतिक कदम के होला, यसबारेमा जानकारी दिनको लागि हामीसँग यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेता घनश्याम भुसाल जोडिनु भएको छ। भुसाल सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद छ। पहिलो आम जिज्ञासा नै राखी, यहाँले पार्टीले यहाँलाई टिकट दिएको छैन, टिकट नदिनेको कारण के हुन सक्छ होला? यहाँले अहिलेसम्ममा के निर्णयमा पुग्नु भएको छ? हैन, टिकट पार्टीमा उम्मेदवारीको विधि पद्धति हराउँदै गयो, अलि अगाडिदेखि हराउँदै गएको छ र त्यो विधि पद्धतिहीनताकै परिणामस्वरूप म र अरू तमाम साथीहरूले उम्मेदवारी नपाएका हौँ। हजुर, अब यदि उम्मेदवारी तपाईँले दिन पाउनु भएन, पार्टीले टिकट दिएन भन्दैमा तपाईँले 4.5 दशक बढी सङ्घर्ष गर्नुभएको पार्टी, धेरै उतार चढावहरू भोग्नु भएको छ, त्यो पार्टी नै परित्याग गर्नुपर्ने, राजीनामा नै दिनुपर्ने स्थिति किन रह्यो होला? यो उम्मेदवारी कसले पाउँछ कसले पाउँदैन भन्ने कुरा चाहिँ त्यो विधिको कुरा हो, पद्धतिको कुरा हो, पार्टीभित्र मूल्याङ्कनको एउटा सिस्टमको कुरा हो। त्यो कोल्याप्स भएपछि पार्टीमा समस्या खडा हुन्छ र अहिले भएको पछिल्लो कुरा त्यही नै हो। तर पार्टीमा मैले नेकपा एमाले छोड्नुको कारण चाहिँ यो आजको टिकटको कुरा होइन, उम्मेदवारीको कुरा होइन। पार्टीमा सामान्य असाध्यै थोरै पनि आन्तरिक लोकतन्त्र हराएपछि त्यहाँ आफ्नो कुरा भन्ने समेत वातावरण नभएपछि त्यहाँ बस्ने कुरा सम्भव हुँदैन। आजको 21औं पार्टीभित्र बसेर पार्टी नेतृत्वलाई सच्याउने जुन प्रयास गर्नुभएको थियो त्यो तपाईँको सफल हुन सकेन। त्यो सफल हुने र नहुने मात्रै होइन कि त्यो सफल त नहुन पनि सक्ला। मेरै प्रयत्न सफल हुनुपर्छ भन्ने पनि मैले आग्रह गर्नु हुँदैन। मैले जे भन्छु त्यही कुरा लागू हुनुपर्छ भन्ने कुरा मैले आग्रह गर्नै हुँदैन। म अहिले पनि त्यो भन्छु। तर मेरो कुरा भन्ने, मैले मेरो कुरा ठिक छ, यो कारणले ठिक छ भनेर दाबी गर्ने सामान्य लोकतान्त्रिक वातावरण त जोसुकैलाई चाहिन्छ, त्यसको अभाव रह्यो हाम्रो पार्टीमा।
तपाईँ लामो समयदेखि जस्तो पार्टीभित्रै प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको भन्ने सुन्दै गर्दाखेरि तपाईँले टिकट नपाएपछि तपाईँले यतिखेर आएर पार्टी परित्याग गर्दाखेरि चाहिँ त्यसैको आवेगमा तपाईँले चाहिँ टिकट नपाएपछि भन्ने आरोप पनि त लाग्ला नि यहाँलाई? होइन, मैले टिकट नपाएर मात्रै अथवा टिकटकै लागि पार्टी छोडेँ कि छोडिनँ भन्ने कुरा त मैले भन्ने गरेको छु। एक त आजसम्म मैले दुनियाँको सामने इमानका साथ भन्नुपर्छ, मैले मेरा लागि, मेरो पदका लागि, मेरो प्रतिष्ठाका लागि, निजी प्रतिष्ठाका लागि मैले कहिल्यै पनि राजनीतिक निर्णय गरेको छैन। यो म फेरि पनि दुनियाँसँग भन्न चाहन्छु। दोस्रो कुरा, आगामी दिनमा पनि मेरो परीक्षा हुनेछ, त्यो परीक्षा सामना गर्न म तयार छु। अब के गर्नुहुन्छ त? यहाँले स्वतन्त्र रूपमा पनि उम्मेदवारी दिने पनि चर्चा सुनियो, माओवादी केन्द्रसँग नजिक रहेर पनि तपाईँले उम्मेदवारी दिने भन्ने कुरा पनि आयो। यहाँ कुन निर्णयमा पुग्नु भएको छ अबको प्रतिनिधि सभा निर्वाचनमा? यहाँको उपस्थिति कस्तो रहन्छ? यी कुराहरू विभिन्न छलफलहरू हुन्। मेरो राजनीतिक हिसाबले मैले आज तपाईँसँग भन्ने कुरा, म लोकतन्त्रका लागि र वाम आन्दोलनका लागि, वाम आन्दोलनको एकताका लागि यत्तिकै क्रियाशील रहन्छु जति म अहिले छु, हिजो थिएँ। योभन्दा अगाडि कहाँ रहेर कुन भूमिकामा रहेर गर्न सकिन्छ त्यो कुरा म छलफल गर्छु, हेर्छु र जहाँ मेरो बढी भूमिका हुन्छ म त्यो काम गर्छु। यहाँले स्वतन्त्र रूपमा उम्मेदवारी दिने चर्चा गलत हो त्यसो भए? मैले त्यो भनेकै छैन। म कसरी प्रभावकारी काम हुन्छ मैले गर्न सक्छु भन्ने कुरा म छलफल गर्छु, हेर्छु र अगाडि बढ्छु। कुनै पार्टीसँग मिलेर अगाडि बढ्ने सोच छ भने? कुनै पार्टीमा म अहिले जान्न। म कुनै पार्टीमा जानका लागि यो नेकपा एमाले छोडेको होइन। मेरो पार्टी मैले हिजो पनि भनेको थिएँ, सैद्धान्तिक र वैचारिक रूपले भन्ने हो भने म नेकपा नै हुँ। कानुनी र राजनीतिक रूपमा नेकपा एमाले हुँ भनेर म केही अगाडिदेखि भन्दै आएको छु। यस अर्थमा म त्यस्तो पार्टीको आधार तयार गर्ने काममा लाग्ने हो। म अहिले कुनै पार्टीमा म जान्न। र पनि एउटा निर्वाचनको मिति नजिकै गर्दा अब उम्मेदवारी त तपाईँले दिनै पर्छ। यो हुँदै गर्दाखेरि घनश्याम भुसालले के गर्छ भन्ने आम प्रश्न त छ। तपाईँ यो निर्वाचनबाट भाग्न त मिल्ने स्थिति देखिँदैन, के गर्नुहुन्छ भन्ने एउटा प्रश्न त रहला नि भुसाल सर? मैले फेरि पनि तपाईँलाई भने, घनश्याम भुसाल आफ्नो बुद्धि र विवेकले देखेसम्म, भ्याएसम्म इमान्दारिताका साथ लोकतन्त्र र वाम आन्दोलनका लागि अगाडि बढ्छ। भन्नु भएन कसरी निर्वाचन प्रक्रियामा अगाडि बढ्नुहुन्छ भनेर। एक हिसाबले हेर्ने हो भने पार्टीबाट विश्वास जित्न नसकेको तपाईँले देख्यो, टिकट पाउनु भएन। अब आम जनताले पत्याउने स्थिति रहला या नरहला घनश्याम भुसाललाई? त्यो मैले भन्ने कुरा होइन। दुनियाँले मेरो परीक्षा लिनेछ, त्यो परीक्षामा म सामेल हुनुपर्छ र म उत्तीर्ण हुनुपर्छ। त्यसका लागि म अगाडि बढ्छु र म अहिले नै दुनियाँले मेरो कुरा पत्याइदिनुपर्छ, मेरा दाबीहरू पत्याइदिनुपर्छ भन्ने आग्रह गरेँ भने त्यो लोकतान्त्रिक कुरा हुँदैन भन्ने लाग्छ मलाई। हजुर, हस्, यहाँलाई यो समय र साथ र आफ्नो अभिव्यक्तिको लागि धन्यवाद भुसाल सर। हस्, तपाईँलाई पनि धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो नेता घनश्याम भुसाल। पार्टीले टिकट नदिएको भन्ने परिस्थितिका बीच एमाले परित्याग गरेको घनश्याम भुसालले घोषणा गर्नुभएको छ र यस पछाडिको अगाडि कदम के हुन्छ भन्ने हामीले उहाँलाई जिज्ञासा राख्न खोजेका थियौँ, तर उहाँले खुलस्त रूपमा आफ्नो आगामी कदम के हुन्छ भन्ने विषयमा बोल्न चाहनु भएन। अब बाँकी न्युज। आसन्न प्रतिनिधि सभा निर्वाचनमा भाग लिन नेता डाक्टर भीम रावललाई टिकट नदिएपछि नेकपा एमाले अछाममा पनि विद्रोह सुरु भएको छ। एमाले नेता रावललाई पार्टीले टिकट नदिएको भन्दै निर्वाचन क्षेत्रीय कमिटी संयोजक प्रकाश शाहले पदबाट राजीनामा दिएका हुन्। शाहको राजीनामापछि अछाम जिल्ला कमिटीका 4 जना सचिवालय सदस्यसहित 40 जनाले पनि पार्टी नै परित्यागको घोषणा गरेका छन्। एमाले छाडेको घोषणा गर्नेमा जिल्ला कमिटी सचिवालय सदस्यहरू प्रकाश शाह, केशर मिया, बालगिरी कुवर, सागर सिंह बाबली छन्। केन्द्रले टिकट वितरण गर्दा तल्लो कमिटीले गरेको सर्वसम्मत निर्णयलाई पुरै व्यवस्था गरेको र पार्टीका नेता तथा कार्यकर्ताका साथै जनभावना समेत विपरीत हुने गरी निर्णय गरेको उनीहरूको आरोप छ। अछाम एकबाट रावलको नाम एकल रूपमा सिफारिस भएर आए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले उनलाई टिकट दिएका थिएनन्। ओलीले रावलको क्षेत्रमा झप्पट बोहरालाई टिकट दिएका थिए। बोहरा नेकपा माओवादी केन्द्र त्यागेर एमाले प्रवेश गरेका व्यक्ति हुन्। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेका नेता बालकृष्ण ढुङ्गेलको निधन भएको छ। काठमाडौँको काँडाघर स्थित आफ्नै निवासमा उनी आज मृत अवस्थामा फेला परेका हुन्।
घरकै बाथरुममा लडेर उनको निधन भएको प्रारम्भिक जानकारी दिएको छ। परिवारका अन्य सदस्य बर्दिवास गएकाले ढुङ्गेल घरमा एक्लै रहेका थिए। यसअघि नेकपा माओवादीमा रहेका ओखलडुङ्गाका ढुङ्गेल पहिलो संविधान सभा सदस्य समेत रहेका थिए। उनी सशस्त्र द्वन्द्वका क्रममा रहेको उज्जन श्रेष्ठको हत्याको आरोपमा ज्यान मुद्दामा दोषी ठहर भएका थिए। उक्त अभियोगमा उनी 2 पटक गरी करिब 7 वर्ष जेल बसेका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण भएर बनेको तत्कालीन नेकपा विभाजन भएपछि ढुङ्गेल एमालेमै बसेका थिए। लोकतान्त्रिक समाजवादी पार्टीका नेता तथा निवर्तमान सांसद इकबाल मिया नेकपा एमालेमा प्रवेश गरेका छन्। निवर्तमान सांसद मियालाई एमालेले बारा क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनाउने आश्वासन दिएपछि उनी एमालेमा प्रवेश गरेका हुन्। मियालाई एमाले अध्यक्ष ओलीले शनिबार बिहान एमालेमा स्वागत गरेका थिए। यता लोकसभा सत्ता गठबन्धन दलहरूसँग चुनावी तालमेलका लागि जुटेको छ, तर जनता समाजवादी पार्टीले भने गठबन्धन छाडेर एमालेसँग चुनावी तालमेल गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा केन्द्रित रहेर मोरङमा छलफल सम्पन्न भएको छ। प्रदेश निर्वाचन कार्यालय विराटनगरको आयोजनामा गरेको छलफल कार्यक्रममा उम्मेदवारी मनोनयनको प्रक्रिया, निर्वाचन कानुन, निर्वाचन आचार संहिता 2079 बारे मोरङबाट प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रतिनिधिहरूसँग छलफल भएको हो। कार्यक्रममा मोरङका मुख्य निर्वाचन अधिकृत दुर्गा प्रसाद ढुङ्गेलले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र मितव्ययी बनाउन राजनैतिक दल र उम्मेदवारहरूको उल्लेखनीय सहयोग र सहकार्य आवश्यक रहेको बताएका छन्। उनले निर्वाचन आचार संहितालाई पालना गर्न आग्रह समेत गरेका छन्। मुलुकमा सबैभन्दा बढी मतदाता र 6वटा निर्वाचन क्षेत्र रहेको मोरङमा 306वटा मतदान स्थल र 839वटा मतदान केन्द्र रहेका छन्। कार्यक्रममा मोरङका प्रमुख जिल्लाधिकारी काशीराज दाहालले निर्वाचनका लागि गरिएको सुरक्षा व्यवस्था र राजनैतिक दलहरूको भूमिकाबारे प्रकाश पारेका थिए। मोरङमा 50वटा अति संवेदनशील मतदान स्थल, 144वटा संवेदनशील र 112वटा सामान्य मतदान स्थलहरू तोकेर 7200 सुरक्षाकर्मी खटाइनेछ। यसपालि नेपाली सेना स्थानीय तहको जस्तै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान 4वटा सुरक्षाको एकीकृत सुरक्षा परिचालन हुन्छ। कार्यक्रममा सहभागी राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचन आचार संहितालाई कडाइका साथ पालना गराउन आग्रह गरेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। सिंहदरबारमा आज पत्रकार सम्मेलन गरी सभामुख सापकोटाले यस्तो घोषणा गरेका हुन्। लगातार 3 पटकसम्म आफूलाई निर्वाचित गराएर राष्ट्रिय भूमिका निर्वाह गर्ने र जनताको सेवा गर्ने अवसर दिएको भन्दै सिन्धुपाल्चोकका मतदाताप्रति उनले आभार समेत व्यक्त गरे। उनले आफू संसदीय भूमिकामा नरहे पनि देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहने प्रतिबद्धता समेत व्यक्त गरे। अग्रगामी राजनैतिक अभियन्ता मार्फत आम नेपाली नागरिकको समुन्नतिका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गर्ने समेत उनले बताएका छन्। राज्य र जनताले आवश्यक ठानेमा जुनसुकै जिम्मेवारी वहन गर्न तयार रहेको भन्दै उनले स्वाभिमान र आत्मविश्वास उच्च बनाउन आफ्नो सक्रियतामा कुनै कमी आउन नदिने प्रतिबद्धता समेत जनाएका छन्। अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु र अग्रगामी राजनीतिक अभियान मार्फत आम नेपाली नागरिकको समुन्नतिका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गर्नेछु। सभामुख सापकोटा 2064 को पहिलो संविधान सभा र 2070 को दोस्रो संविधान सभामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए भने 2074 सालको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। तत्कालीन सभामुख कृष्ण बहादुर महरामाथि बलात्कार आरोप लागेपछि उनलाई माओवादी केन्द्रबाट सभामुख बन्ने अवसर मिलेको थियो।
धरानमा नेकपा एमालेका सन्तुष्ट नेताहरूले विद्रोहको तयारी गरेका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको भाग बन्डाका क्रममा जनता समाजवादी पार्टी जसपालाई सुनसरी 1 दिएपछि धरानका एमाले नेताहरूले विद्रोहको तयारी गरेका हुन्। असन्तुष्ट नेताहरूले भेलाको आयोजना गरेर नै पार्टी नेतृत्वसँग निर्णय सच्याउन आग्रह गरेका छन्। उनीहरूले आज राति 12 बजेभित्र निर्णय सच्याउन पार्टी नेतृत्वलाई अल्टिमेटम समेत दिएका छन्। सुनसरी 1 बाट नै वर्तमान सांसद जयकुमार राईको नाम एकल रूपमा सिफारिस भएको थियो, तर जसपासँग तालमेल गर्दा यो क्षेत्र जसपाको भागमा परेको छ। पार्टीले निर्णय नसच्याए बागे उम्मेदवारी दिने निर्णय समेत आजको भेलाले गरेको छ। निर्णय नसचिए पूर्व मेयर मेयाङ बोले नै बागे उम्मेदवारी दिनेछन्। कोरोना महामारीले थिलो पारिरहेकै बेला फेरि डेङ्गी संक्रमणले सताएको छ। गएको साउनदेखि बढ्दै गएको डेङ्गीका कारण 42 जनाले त ज्यानै गुमाए। 32,000 बढीमा डेङ्गी संक्रमण फैलिए पनि सरकारले नियन्त्रण तथा रोकथाममा प्रभावकारी कदम भने चाल्न सकेन। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्नुपर्ने सरकार सत्ता र शक्तिको गणितमा अल्झिनु झेली राजनीतिको उपज नै हो। एक रिपोर्ट। लगातार भइरहेको वर्षाका कारण झाडापखाला, हैजा, डेङ्गी लगायतका संक्रमणको दर तीव्र हुने भन्दै चिकित्सकले उच्च सतर्कता अपनाउन आग्रह गर्दै आएका छन्। गएको साउनदेखि देखा परेको डेङ्गी संक्रमण देशभर 76 जिल्लामा फैलिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यस वर्षको डेङ्गी संक्रमणबाट भएको मृत्युदर र संक्रमण नै नेपालमा डेङ्गी भित्रिएदेखिकै उच्च हो। सोही तथ्याङ्कका आधारमा डेङ्गीले महामारीको रूप लिएको विज्ञले दावी गरेका छन्। पछिल्लो समय नेपालमा डेङ्गी संक्रमण तीव्र रूपमा बढिरहेको छ भने घर घरमा डेङ्गी ज्वरोका बिरामीहरू रहेका छन्। कतिपय बिरामी अस्पताल नगई घरमै बस्ने हुँदा कुल संक्रमितको संख्या अझै धेरै हुन सक्ने विज्ञहरूको अनुमान छ। हामीले यसलाई एपिडेमिक नै भन्नुपर्छ। अब 77वटा जिल्लामध्ये 76वटा जिल्लामै देखिसकेको छ। हस्पिटल्सहरूमा छ्यापछ्याप्ती डेङ्गु प्रशस्त देखिन्छ र सबैतिर ज्वरोहरू जुन तरिकाले घर घरमै पुगेको देखिन्छ। त्यो हिसाबले हामीले अहिले डेङ्गुको यो प्रकोप नै भन्नुपर्छ। अहिले 76औं जिल्लामा भएको तरिकाले हेर्दाखेरि यसलाई एपिडेमिककै रूपमा हामीले लिनुपर्छ। जाडोयाम सुरु भएसँगै अस्पतालमा डेङ्गुका बिरामीहरू कम हुँदै गएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। दशैं सुरु हुनु अघिको तुलनामा दशैं अवधिमा डेङ्गुका बिरामीहरू कम हुँदै गएको र बिरामीहरू पनि कम अस्पताल आउने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सूचना अधिकारी नवराज गौतमले बताएका छन्। साधारण बेडमा चाहिँ 11 जना भर्ना भएर उपचाररत हुनुहुन्छ अहिले भने आइसियुमा 1 जना हुनुहुन्छ डेङ्गुको पेसेन्ट र इमर्जेन्सीमा करिब 70 जना दैनिकी जसो 70 जना बिरामीहरू चाहिँ इमर्जेन्सीमा आइरहनु भएको छ। यो दशैंको बीचको कुरा गरिरहेको छु मैले, आजको दिनसम्मको कुरा गरिरहेको छु। र अरू खालका सररोग जन्ने जस्तै झाडापखाला त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यो अरू खालका सररोगहरूको चाहिँ कमै छ अहिले, त्यस्तो खालको छैन। वर्षी नै देखा पर्ने महामारी र विपत्ति न्यूनीकरणका लागि सरकारले पूर्व तयारीमा जोड दिन जरुरी छ। यस्ता किसिमका महामारी वर्षी नै देखा पर्ने हुनाले सरकारले आगामी दिनका लागि आजैदेखि योजनाबद्ध रूपमा पूर्व तयारी गर्नुपर्नेछ। कोभिड आए जस्तै कुनै पनि यस्तो खालको रोग आउने बित्तिकै एक्टिभ हुने एक किसिमको संयन्त्र पहिलेदेखि नै तयार भएर बस्नुपर्छ। दोस्रो कुरा, हामीले अब डेङ्गुकै कुरा गर्ने हो भनेदेखि चाहिँ स्पेसिफिकली डेङ्गुकै कुरा गर्ने हो भनेदेखि चाहिँ 3टा कुरा। एउटा यो डेङ्गु भनेको चाहिँ लामखुट्टेले सार्ने रोग हो। त्यसकारणले गर्दाखेरि भेक्टर बर्न डिजिज भएकोले गर्दा लामखुट्टेलाई कसरी रोक्न सकिन्छ त्यसको लागि हामीले पर्याप्त मात्रामा सरकारले कदम चाल्नुपर्छ। डेङ्गी संक्रमण गराउने एडिस जातको लामखुट्टेको आयु 3 हप्ता मात्र हुन्छ। तर एउटा डेङ्गी संक्रमित लामखुट्टेले 3 हप्तामा धेरै व्यक्तिलाई टोक्न सक्ने हुँदा एउटै लामखुट्टेले धेरैलाई संक्रमित बनाउन सक्छ। झाडापखाला र हैजाबाट बच्न पानी उमालेर खाने, सरसफाइमा ध्यान दिने, बासी खानेकुरा नखाने र खानेकुरालाई छोपेर र पखालेर मात्र खान चिकित्सकले सुझाव दिएका छन्। पानी पर्ने क्रम नरोकिएकाले अझै डेङ्गीको जोखिम कायमै रहेको भन्दै सतर्कता अपनाउन चिकित्सकले आग्रह गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। बडा दशैंको टीकाको चौथो दिन आज पनि मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गरिएको छ। विजयादशमीको 5 दिनसम्म टीका ग्रहण गर्ने परम्परा रहेको छ। टीकाको पहिलो दिन बुधबार बिहान 11:51 को उत्तम साइत हेरेर सर्वसाधारणले टीका तथा जमरा ग्रहण गरेका थिए। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाइएपछि
पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मानिसजनबाट नवदुर्गा भवानीको प्रसाद टीका र जमरा रहने प्रचलन रहेको छ। वडादशैंमा परिवारमा आफूभन्दा ठूला बडा र मानिसजनहरूबाट नवदुर्गा भवानीको प्रसादका रूपमा रातो टीका जमरा र प्रसाद थापी यस ऐश्वर्य दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने परम्परा छ। विजयादशमीलाई एकता भातृत्व र प्रेमका रूपमा लिने गरेका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन रहेको छ। मानिसजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिस आफ्नो गाउँघरमा पुग्ने गर्दछन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने प्रचलन रहेको छ। विजयादशमीका दिन आफ्ना मानिसजनबाट टीका ग्रहण गर्दा अन्य फूलको सट्टा घटस्थापनाको दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहिलो जमरा प्रयोग गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवीय शक्ति विजय भएको खुसियालीमा दशैं मनाउने चलन चलेको पौराणिक मान्यता छ। अविरल वर्षाका कारण कैलालीको भजनी नगरपालिकामा रहेका 500 भन्दा बढी घर डुबानमा परेका छन्। भजनी नगरपालिका 2, 3, 7 र 8 का विभिन्न बस्तीहरूमा घरहरू डुबानमा परेको जिल्ला प्रहरी कार्यालय कैलालीले बताएको छ। वडा नम्बर 2 को पल्लापुर, महनपुर र 3 घरुवा टोलका करिब 125 घरमा काँडा नदीको बाढी पसेपछि डुबानमा परेका हुन्। डुबानले विस्थापित भएकाहरूलाई राष्ट्रिय माध्यमिक विद्यालय पल्लापुरमा राखिएको छ भने वडा नम्बर 7 को शिविर टोलका 40 घरका काँडा नदीको बाढी पसेको छ तर उनीहरू विस्थापित नभएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद जोशीले जानकारी दिएका छन्। त्यस्तै गरी पथरिया नदीको बाढीले भजनी नगरपालिका 8 का 82 घर डुबानमा परेका छन्। बाढीका कारण वडा नम्बर 8 कै करिब 250 घरधुरी विस्थापित भएका छन्। अविरल वर्षाले जिल्लामा डुबानको समस्या देखिए पनि अहिलेसम्म मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। अविरल वर्षापछि आएको पहिरोका कारण जुम्लामा 7 जनाको मृत्यु हुनुका साथै 1 जना गम्भीर घाइते भएका छन्। जुम्लाको कनका सुन्दरी गाउँपालिका 5 का बारकोट बाडामा पहिरो जाँदा स्थानीय गणेश शाहीको घर पुरिँदा 7 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले बताएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक तथा सूचना अधिकारी धर्मराज जोशीका अनुसार मृत्यु हुनेमा 55 वर्षका गणेश शाही, उनका छोरा 22 वर्षका रमेश शाही, रमेशकी पत्नी 22 वर्षकी पानसरा शाही, रमेशका 8 वर्षका छोरा अनमल शाही, छोरी मिलन शाही, छिमेकी सुरेन्द्र हमाल र 25 वर्षकी विद्या शाही रहेका छन्। पहिरोमा परि स्थानीय सरस्वती हमाल र रामबहादुर हमाल घाइते भएका छन्। सरस्वतीको अवस्था गम्भीर रहेको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक नरेन्द्र चन्दको टोली पुगेको छ। यस्तै जुम्लाकी हिमा गाउँपालिका 3 को जोगी बाढीमा परेर स्थानीय 25 वर्षकी सत्यदेवी योगी र उनका 3 वर्षका छोरा विरम योगी बगेर बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले बताएको छ। अब बिजनेस न्यूज। फाइनान्स कम्पनीहरूले व्यक्तिगत आवास अर्थात् घर बनाउनकै लागि 10 अर्ब 78 करोड 60 लाख रुपैयाँ कर्जा दिएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको साउन मसान्तसम्ममा सञ्चालनमा रहेका 17 वटा फाइनान्स कम्पनीहरूले देशभरि छरिएर रहेका 269 वटा शाखा मार्फत उक्त परिणाममा कर्जा दिएका हुन्। राष्ट्र बैंकले 1 करोड 50 लाख रुपैयाँसम्मको कर्जालाई व्यक्तिगत आवास कर्जाको सूचीमा राखेका कारण पनि पछिल्लो समय होम लोन शीर्षकको कर्जा रकम बढेको हो। यस अवधिमा फाइनान्स कम्पनीहरूको कुल निक्षेप तथा कर्जा रकम भने क्रमशः 1 खर्ब 2 अर्ब 35 करोड 80 लाख र 91 अर्ब 22 करोड 80 लाख रुपैयाँ रहेको थियो। राष्ट्र बैंकका अनुसार फाइनान्स कम्पनीहरूले रियल एस्टेट क्षेत्रमा भने 10 अर्ब 1 करोड 20 लाख रुपैयाँ कर्जा दिएका छन्। शेयर बजार निरन्तर ओह्रालो लागेको भए पनि यस अवधिमा फाइनान्स कम्पनीहरूले शेयर धितो शीर्षकमा भने 3 अर्ब 81 करोड 40 लाख रुपैयाँ कर्जा प्रवाह गरेको राष्ट्र बैंकले जनाएको छ। नेपालले संयुक्त राज्य अमेरिकासँग द्विपक्षीय हवाई सम्झौता गर्ने तयारी गरेको छ। अन्तर्राष्ट्रिय हवाई सञ्जाल विस्तार गर्ने क्रममा विश्वका 40 मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको नेपालले अमेरिका, स्विजरल्याण्ड, इन्डोनेसिया, रुवान्डा लगायत मुलुकसँग हवाई सम्झौताको तयारी गरेको हो। अमेरिका लगायत विभिन्न मुलुकसँग द्विपक्षीय हवाई सेवा सम्झौताका लागि आवश्यक प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ। नेपालले हाल 40 देश र युरोपेली संघ EU गरी 41 मुलुकसँग द्विपक्षीय हवाई
हवाई सम्झौता गरेको छ। तीमध्ये 20 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान भइरहेको छ। सरकारले पछिल्लो पटक अस्ट्रेलियासँग द्विपक्षीय हवाई सेवा सम्झौता गरेको थियो। अमेरिकासँगको हवाई सम्झौतापछि अमेरिकाको युनाइटेड एयरलाइन्स, अमेरिकन एयरलाइन्स, नेपालका तर्फबाट नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले उडान गर्न सक्ने जनाइएको छ। हाल नेपालमा टर्किस एयरलाइन्स, कतार एयरवेज, सिंगापुर एयरलाइन्स, थाई एयर लगायत अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले विभिन्न ट्रान्जिट हुँदै नेपाल अमेरिका उडान सेवा दिँदै आएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। न्युजमा छौं। अब स्पोर्ट्स न्युज। सन् 2024 आयोजना हुने आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको छनौट खेल्ने सबै राष्ट्रको टुङ्गो लागेको छ। अन्डर 19 विश्वकप छनौटमा नेपालले समेत सहभागिता जनाउने भएको छ। नेपालले डिभिजन 2 बाट आएका 2 टोली सहित 6 टोलीसँग प्रतिस्पर्धा गर्नेछ। डिभिजन 2 मा बहराइन, भुटान, साउदी अरब, ओमान, कतार, हङकङ, सिंगापुर र थाइल्याण्ड रहेका थिए। यी 8 टिमबाट शीर्ष 2 मा रहेका सिंगापुर र हङकङ डिभिजन 1 मा प्रवेश गरेका छन्। यी टिमले डिभिजन 1 मा रहेका टिमसँग प्रतिस्पर्धा गर्नेछन्। डिभिजन 1 मा नेपाल, युएई, मलेसिया र कुवेत रहेका छन्। यस डिभिजनबाट शीर्ष 1 टोलीले विश्वकपमा स्थान बनाउनेछ। आयोजनाको स्थल तय नभएको यस विश्वकपमा 16 मुलुकले सहभागिता जनाउनेछन्। प्रतियोगितामा सहभागी 16 टिम मध्ये 11 टिम छनौट भइसकेका छन्। बाँकी 5 टोली भने छनौटबाट आउनेछन्। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG का फरवार्ड केलियन एम्बापे सर्वाधिक आमदानी गर्ने फुटबल खेलाडी बनेका छन्। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको सूची अनुसार एम्बापे सर्वाधिक आमदानी गर्ने खेलाडी बनेका हुन्। PSG कै लियोनल मेसीलाई पछि पार्दै फ्रान्सेली फरवार्ड एम्बापे सर्वाधिक कमाउने खेलाडी बनेका हुन्। सूची अनुसार एम्बापेको आमदानी 128 मिलियन अमेरिकी डलर रहेको छ। म्यानचेस्टर युनाइटेडका पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डो तेस्रो स्थानमा रहेका छन्। रोनाल्डोको आमदानी 100 मिलियन अमेरिकी डलर रहेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सत्ताको स्वाद चाख्न माओवादी अध्यक्ष दाहालको दौडधुप, सिट सुरक्षित गर्न दलका नेताहरू निर्वाचन क्षेत्र अदलबदलमा। बुर्जुवा र पेटी बुर्जुवा भनेका अरू पार्टीहरू संसदवादी, हामी त आफूलाई संसदवादी भन्दैनौँ, मान्दैनौँ। एमाले स्थायी कमिटी सदस्य घनश्याम भुसालद्वारा पार्टी परित्यागको घोषणा। नेता भीम रावललाई प्रतिनिधि सभा सदस्यको टिकट नदिएपछि एमालेमा विद्रोह। एमाले नेता बालकृष्ण ढुङ्गेल मृत भेटिए। काठमाडौँको काँडाघारी स्थित आफ्नै निवासको बाथरुममा लडेर निधन। कोरोना महामारीपछि डेङ्गी संक्रमणले सतायो। साउनदेखि हालसम्म 42 जनाको मृत्यु, 32,000 बढी संक्रमित। डेङ्गुको यो प्रकोप नै भन्नुपर्छ। अहिले क्षेत्र जिल्लामा भएको तरिकाले हेर्दाखेरि यसलाई एपिडेमिककै रूपमा र सन् 2024 मा आयोजना हुने आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको छनौट खेल्ने राष्ट्रको टुङ्गो लाग्यो। नेपालको समेत सहभागिता रहने।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।